दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा तपाईहरुलाई हार्दिक स्वागत छ। म अन्जु चौधरी। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्यूजमा हरेक बिहीबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेको विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू लगायत शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। कोरोना भाइरसको दोस्रो चरण फेरि महामारीको रूपमा देखिँदैछ। त्यसको मारमा लुम्बिनी प्रदेश पनि पर्न थालेको छ। बाँके, रूपन्देही सहितका जिल्लाहरू संक्रमणको हट स्पट बन्दै गइरहेका छन्। लुम्बिनी प्रदेश सरकारले दोस्रो चरणको कोरोना संक्रमण रोकथाम र नियन्त्रणका लागि तत्कालीन र दीर्घकालीन योजनाहरू सार्वजनिक गरेको छ। मुख्यमन्त्री शंकर पोखरेलको अध्यक्षतामा बसेको कोरोना संकट व्यवस्थापन केन्द्रको बैठकले प्रदेशका सबै जिल्लाका प्रमुख जिल्ला अधिकारी र सबै स्थानीय तहका प्रमुख सहितको विस्तारित बैठक तत्कालै आयोजना गर्ने निर्णय गरेको छ। हाम्रा रूपन्देही संवाददाता केशव भण्डारीले यो रिपोर्ट तयार पारेका छन्। मुख्यमन्त्री शंकर पोखरेलको अध्यक्षतामा बसेको कोरोना संकट व्यवस्थापन केन्द्रको बैठकले प्रदेशका सबै जिल्लाका प्रमुख जिल्ला अधिकारीले सबै स्थानीय तहका प्रमुख सहित डिसिएमसीको विस्तारित बैठक तत्कालै आयोजना गर्ने निर्णय गरेको छ। त्यस्तै स्थानीय तहहरूबाट कोभिड संक्रमणको नियन्त्रणका लागि स्वास्थ्य सुरक्षाको मापदण्ड प्रयोग गर्न जनचेतनामूलक अभियान सञ्चालन गराउने निर्णय पनि भएको छ। सार्वजनिक स्थल तथा सार्वजनिक यातायातमा रहने व्यक्तिहरूलाई अनिवार्य मास्कको प्रयोगका लागि तपाईको मास्क खै अभियान नेपाल प्रहरीलाई परिचालन गरी सञ्चालन गर्ने, मास्कको प्रयोग नगर्नेहरूलाई जरिवाना गर्ने निर्णय गरिएको छ। एक हप्ता पछाडि चाहिँ मास्क नलगाउनेका हकमा चाहिँ दण्ड जरिमानाको व्यवस्था गरिकन चाहिँ अगाडि बढ्नु जरुरी छ र त्यो दण्ड जरिमानालाई चाहिँ स्वाभाविक रूपमा सिसिएमसीको जिल्ला कोषमा त्यो जरिमानाको रकम राख्ने खालको प्रबन्ध गर्नुभयो भने त्यसका लागि आकस्मिक खर्चको व्यवस्थापन पनि दण्ड जरिमानाबाट पनि हुन्छ। त्यो चाहिँ सामाजिक काममै प्रयोग गर्ने भएको हुनाले दण्ड जरिमानाको व्यवस्था गरेर पनि हामी अगाडि बढ्नुपर्छ। यसरी उठेको जरिवाना रकम कोभिड संक्रमणको नियन्त्रणमा खर्च गरिनेछ। प्रमुख जिल्ला अधिकारीले जिल्लाको कुनै स्थानमा आकस्मिक रूपमा महामारी फैलिएको वा फैलिन सक्ने अवस्थाको आकलन गरी प्रभावित स्थानलाई निश्चित समय सिल गर्न सक्नेछन्। समुदाय स्तरमा कोभिड प्रवेश गरेको छ भने चाहिँ एरिया पनि सिल गर्नुपर्ने हुनसक्छ भन्ने कुरालाई तपाईँले ध्यान दिनुपर्छ। सम्बन्धित ठाउँका प्रमुख जिल्ला अधिकारीहरूले स्थितिको मूल्याङ्कन गरिकन चाहिँ कुन ठाउँमा कस्तो प्रकारको स्थिति छ त्यसका आधारमा चाहिँ मूल्याङ्कन गरेर चाहिँ निर्णय गर्नुपर्ने हुनसक्छ। त्यो हिसाबको तयारी तपाईँहरूले आफै गर्नुहोला। सो स्थानका संक्रमितहरूबाट संक्रमणलाई फैलिन नदिन आइसोलेसनमा राख्ने व्यवस्था मिलाइनेछ। शिक्षण अस्पतालहरू रहेका रूपन्देही, बाँके र पाल्पा जिल्लाका शिक्षण अस्पतालहरूमा कोभिड संक्रमितहरूको उपचारको आवश्यक प्रबन्ध मिलाउन भनिएको छ। रूपन्देही, बाँके र पाल्पा जिल्ला यी तीनवटा जिल्लाहरूले शिक्षण अस्पतालहरूसँग छलफल गरिकन चाहिँ यो विषयमा चाहिँ तयारीको कामहरू चाहिँ गर्नु जरुरी छ। भार थेक्न सकेन भने राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि उपचार सुरु गर्नुपर्ने हुनसक्छ। दाङ जिल्लाको प्रमुख जिल्ला अधिकारीले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीसँग सल्लाह गरिकन त्यो सेवा आरम्भ गर्ने प्रयोजनका लागि पूर्व तयारीको काम गर्नका लागि भन्नुपर्छ। कुनै पनि बेला हामीले निर्णय गरिकन चाहिँ त्यसलाई पनि कोभिड विशेष हस्पिटलमा चाहिँ रूपान्तरण गर्नुपर्ने आवश्यकता हुनसक्छ। सबै स्थानीय तहहरूले जिल्लाका सबै जिल्ला अस्पतालहरूमा कम्तीमा 5 बेड क्षमताको एसडियू सेवा सञ्चालन गर्ने निर्णय कार्यान्वयनमा ल्याउने पनि निर्णय भएको छ। सबै स्थानीय तहहरूले कोभिड महामारीको थप संक्रमण फैलिन नदिनतर्फ आवश्यक प्रबन्ध मिलाउन आइसोलेसन सेन्टरको व्यवस्थापन गर्ने र स्वास्थ्य सुरक्षा मापदण्ड अपनाई जनचेतनामूलक अभियान सञ्चालन गर्ने निर्णय पनि भएको छ।
कोभिड विशेष अस्पताल धागो कारखाना रूपन्देही, बेलडुन्डी दाङ र भेरी अस्पताल बाँकेको क्षमता विस्तारका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय लुम्बिनी प्रदेशले आवश्यक प्रक्रिया यथाशीघ्र अगाडि बढाउने निर्णय पनि भएको छ। भारतबाट नेपाल प्रवेश गर्ने सीमा नाकाहरूको व्यवस्थापन र निगरानी सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीले गर्नुपर्नेछ। हेल्थ डेस्कको व्यवस्था गर्ने सरकारले सञ्चालनमा ल्याउने भनी उल्लेख गरेका सिमाना बाहेक अन्य नाकाहरू बन्द गर्ने निर्णय भएको छ। नेपाल प्रवेश गर्न तोकिएको सीमा नाकामा एम्बुलेन्स राख्ने, कोभिड सङ्क्रमणको सङ्ख्या बढ्दै गए अस्पतालहरूले जनरल सेवालाई कम गरेर कोभिड वार्डको व्यवस्थापन गर्नुपर्ने व्यवस्था मिलाइएको छ। त्यो चाहिँ जुन प्रकारको सेवा क्षमता छ त्यसलाई पनि हामीले प्रयोग गर्नुपर्ने हुनसक्छ। जुन जुन अस्पतालहरूले चाहिँ कोभिड विशेष युनिटहरू सञ्चालन गरेका छन् तिनीहरूले क्षमता बढाउने कुराका सन्दर्भका बारेमा छलफल गर्ने, जुन ठाउँमा सेवा विस्तार भएको छैन ती शिक्षण अस्पतालहरूमा सेवा विस्तारका लागि अनुरोध गर्ने खालको काम गर्नुपर्छ। पर्दैछ त्यो प्रकारको तयारीको काम हामी जुटेनौँ भने भोलिका दिनहरूमा समस्याहरू आउन सक्छ भन्ने हिसाबले तयारीका कामहरूमा जुट्नका लागि म सबैलाई अनुरोध गर्न चाहन्छु। कोभिडबाट मृत्यु भएका व्यक्तिहरूको सब नेपाली सेनाको समन्वय र सहयोगमा व्यवस्थापन गर्ने तथा मृतकको परिवारले सब व्यवस्थापन आफै गर्न चाहेमा नेपाल सरकारद्वारा निर्धारित स्वास्थ्य प्रोटोकल पूर्ण पालना गर्ने गरी प्रमुख जिल्ला अधिकारीले स्वीकृति प्रदान गर्नुपर्ने भनिएको छ। यदि सम्बन्धित परिवारले आफैले दाह संस्कारको चाहिँ व्यवस्थापन गर्छु भन्दाखेरि हामीले त्यसका लागि अनुमति दिन पनि सकिन्छ सुरक्षित ढङ्गले व्यवस्थापन गर्न चाहेमा। दोस्रो चरणको कोरोना भाइरसको फेरि जोखिम बढेसँगै कोरोना संक्रमणको रोकथाम र नियन्त्रणका लागि लुम्बिनी प्रदेश सरकार प्रदेशभित्र रहेका अस्पतालहरूको क्षमता र उपचारको दायरा बढाउने अभियानमा रहेको छ। लगानी सम्मेलन 2078 सम्बन्धी सूचना। प्रदेश सरकार मन्त्री परिषदको 2077 माघ 29 गतेको निर्णय अनुसार लुम्बिनी प्रदेश सरकारले आगामी 2078 साल जेठ महिनाको 6 र 7 गते लगानी सम्मेलन आयोजना गर्न लागेको छ। उक्त सम्मेलनमा निजी क्षेत्रबाट लगानी योग्य आयोजना प्रस्तुत गर्ने कार्यक्रम रहेकाले सहभागी हुन इच्छुक महानुभावहरूलाई आर्थिक मामिला तथा योजना मन्त्रालय बुटोलमा रहेको सचिवालयमा सम्पर्क गर्न हुन अनुरोध गरिएको छ। प्रचार प्रसार समिति लगानी सम्मेलन 2078 लुम्बिनी प्रदेश। लुम्बिनी प्रदेश सरकारले कोरोना संक्रमणको रोकथाम र नियन्त्रणका लागि तत्कालीन र दीर्घकालीन योजना सार्वजनिक गरेको छ। प्रदेशमा रहेका कोभिड अस्पताल र त्यहाँ कार्यरत जनशक्तिको म्याद आगामी असारसम्म थप गरेको छ। संक्रमण थप फैलिन नदिनलाई आवश्यक व्यवस्थाका लागि आइसोलेसन सेन्टरको व्यवस्थापन गर्न र स्वास्थ्य सुरक्षा मापदण्ड अपनाउन प्रदेश सरकारले सबै स्थानीय तहहरूलाई भनेको छ। यसै प्रसङ्गमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको समेत कार्यभार सम्हाल्नु भएका आन्तरिक मामिला तथा कानुन मन्त्री लीला गिरीसँग एनटिभी कोहलपुरले गरेको यो विशेष संवाद। अब यो कोभिडको सन्तास सकिन थाल्यो भन्ने बेलामा फेरि अहिले कोभिडको सन्तास व्यापक रूपमा बढ्दै गएको छ। यो प्रदेश पनि त्यति अछुतो रहन सकेको छैन। कसरी हेरिराख्नु भएको छ अहिले यो अवस्थालाई? वास्तवमा यहाँले ठिकै भन्नुभयो। हामी एक हिसाबले कोभिडबाट अब मुक्त भयौँ। जीवनशैली नागरिकहरूको सबै हिसाबले, राजकीय हिसाबले, अरू हिसाबले हाम्रा गतिविधिहरू, हाम्रा गन्तव्यहरू सहज हुन थालेको अवस्थामा हाम्रो पर्यटन व्यवसाय, उद्योग धन्दा, बन्द व्यापार र सिङ्गो कुरा गर्दाखेरि अर्थतन्त्र सहज हुन थालेको अवस्थामा फेरि यो कोभिडको सन्तास फेरि फैलिएको छ र हामीलाई बर्ताले चिन्तित बनाएको छ। विशेष गरी हाम्रो छिमेकी मुलुक भारतमा भएको चाहिँ घटना, यसित जोडिएका धेरै घटनाहरू, त्यहाँबाट आउने हाम्रा दाजुभाइहरू, त्यहाँबाट हुने हाम्रो सम्पर्कका आधारमा हाम्रो मुलुकमा पनि यसले प्रभाव पर्दै गएको सन्दर्भ छ। हामीले अस्ति मात्रै प्रदेशको एमसिसीको बैठक बसेर यसका लागि आवश्यक तयारी गर्ने काम गरेका छौँ र यसमा प्रदेश सरकारले अत्यन्त जिम्मेवारीका साथ यसको नियन्त्रण गर्ने, नागरिकहरूलाई सजग बनाउने र प्रदेश सरकारले गर्न सक्ने काम तदारुकताका साथ गर्ने, स्थानीय सरकार र सङ्घीय सरकारसित समन्वय गरेर
यसलाई नियन्त्रण गर्न, यसबाट नागरिकहरूलाई जोगाउन, सङ्क्रमित भइसकेका नागरिकहरूको यथोचित औषधि उपचार गर्न हामीले योजना बनाएर अगाडि लाग्यौँ। जस्तो छिमेकी मुलुकको कुरा गर्दाखेरि चाहिँ छिमेकी भारतसँग चाहिँ हाम्रो सिमाना जोडिएको छ र ठुल्ठुला नाकाहरू पनि छन्। त्यसलाई कसरी व्यवस्थापन गरिँदैछ? त्यहाँबाट आउजाउलाई निरन्तरता दिने अथवा रोक्ने के चाहिँ गरिँदैछ? हामीले त्यहाँबाट आउने हाम्रा दाजुभाइहरूलाई होल्डिङ सेन्टर कायम गरेर त्यो होल्डिङ सेन्टरमा उहाँहरूको चेक गरेर कोभिड भएकाहरूलाई आइसोलेसनमा पठाउने र कोभिड नभएकाहरूलाई क्वारेन्टाइनमा बस्ने गरी उहाँहरूलाई सुझाव दिएर त्यो खालको व्यवस्था हामी गरेका छौँ। त्यो विशेष गरेर हाम्रो रूपन्देहीको सुनौली नाका, बाँकेको इन्डियासित जोडिने नाका, यी दुईटै नाकाहरू अलि बर्ता र त्यसपछि कृष्णनगर, नवलपरासीको नाका, महेशपुर सुस्ता, त्यसै गरेर हाम्रो दाङसित जोडिएको कोइलाबास र बर्दियासित जोडिएका तमाम नाकाहरूको बारेमा हामीले स्थानीय प्रशासन र जनस्वास्थ्य कार्यालय र त्यहाँका जनशक्तिहरूसित समन्वय गरेर यो विषयमा तयारी हामी गरेका छौँ। कोभिड अस्पताललाई चाहिँ तयारी अवस्थामा राख्नलाई के प्रयासहरू भएको छ? नयाँ केही योजनाहरू अगाडि सार्नु भएको छ? हामी बिल्कुल जस्तै बुटोलमा एउटा कोभिड अस्पताल हामीले चाहिँ लुम्बिनी प्रादेशिक अस्पतालमा गरेका छौँ। यसभन्दा पहिला व्यवस्था गरेका छौँ। बाँकेमा गरेका छौँ। भैरवाको लुम्बिनी एकेपिएम अस्पतालमा गरेका छौँ। त्यसै गरेर राप्ती प्रादेशिक अस्पतालमा हामी गरेका छौँ दाङमा। यो सबै सन्दर्भसँगै त्यहाँका कोभिडको समस्या एक हदले कमजोर हुँदै गएको सन्दर्भमा जुन हाम्रा कामहरू त्यसप्रति ध्यान नदिएको सन्दर्भ थियो, अहिले ती अस्पतालहरूलाई त्यही स्तरमा सञ्चालन भइरहेको सन्दर्भ छ भने आगामी दिनमा तिनको क्षमता विस्तार गर्ने र अगाडि बढ्ने र अरू यसदेखि बाहेक अरू अस्पतालहरूलाई पनि तयार रहने गरी हामीले चाहिँ निर्देशन दिएर अगाडि बढायौँ। यो क्वारेन्टाइन आइसोलेसनहरू थप गर्नको लागि स्थानीय तहहरूसँग कसरी चाहिँ समन्वय गरिरहेको छ? हामी स्थानीय तहहरूसित विगतमा जसरी स्थानीय तहले जिम्मेवारीपूर्वक काम गर्नुभयो, हामी त्यसमा गर्व पनि गर्न चाहन्छौँ। उहाँहरूलाई एकदम धन्यवाद पनि दिइरहेका छौँ। हाम्रो योजना मिसनलाई सफल पार्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो र अहिले पनि उहाँहरूसित जीवित सम्पर्क छ। विशेष गरेर नाकाहरूमा, भारतसित जोडिने नाकाहरूमा रहेका स्थानीय सरकारहरू, पालिकाहरू, त्यहाँ हामी सजीव सम्पर्क गरेर अगाडि बढिरहेका छौँ। मन्त्रीज्यू, यो अब अहिले कोभिडको सङ्क्रमण बढ्दै गइरहेको बेलामा चाहिँ आम प्रदेशवासी जनतालाई मन्त्रालयको तर्फबाट कस्तो अपिल गर्न चाहनुहुन्छ? अब यो एउटा हामीले कल्पना नगरेको त्रासदीपूर्ण समस्या हो। यो हामी चाहेर पनि नचाहेर पनि यसबाट हामी जोगिनुपर्छ, हामी सतर्क हुनुपर्छ। प्रदेश सरकारले आफूले सम्पूर्ण शक्ति लगाएर नागरिकहरूको जीवन रक्षा गर्नका लागि उपायहरू अवलम्बन गरेको छ र सङ्घीय सरकारसित तालमेल गरेर प्राप्त गर्न सक्ने सहुलियत पनि हामीले त्यो माग गरिरहेका छौँ, तालमेल गरिरहेका छौँ र स्थानीय सरकारहरूसित पनि हामी तालमेल गरेर आवश्यक समन्वय गरेर अगाडि बढिरहेका छौँ। विगतको कोभिडको सन्दर्भमा हामीले धेरै सफलता प्राप्त गरेका हौँ नागरिकहरूको जीवज्यान जोगाउन र यसको न्यून प्रभाव पार्नका लागि, न्यून प्रभावमा जुन परिणाम आयो त्यसका लागि हाम्रा महत्त्वपूर्ण भूमिकाहरू छन् र अब पनि हामी अत्यन्त सजगताका साथ काम गरेका छौँ र सरकारले चालेका कदमहरूलाई साथ दिएर यसित समन्वय गरेर सम्पूर्ण नागरिकहरूलाई अगाडि बढ्न हामी अनुरोध गर्न चाहन्छौँ। यसित बच्ने उपायको बारेमा सजग हुन, सजगताका साथ अगाडि बढ्न हामी अनुरोध गर्न चाहन्छौँ। अन्य मुलुक जस्तै कोरोनाको दोस्रो लहर नेपालमा पनि तीव्र रूपमा दिन प्रतिदिन फैलिरहेको छ। प्रदेशभरिका जनताको स्वास्थ्यलाई ध्यानमा राखी फैलिँदै गइरहेको कोरोना संक्रमणलाई नियन्त्रण र व्यवस्थापनको लागि लुम्बिनी प्रदेश सरकारले विभिन्न रणनीतिहरू अपनाइरहेको छ।
मुख्यमन्त्री शङ्कर पोखरेलको जनता समाजवादी पार्टीका 4 जना प्रदेशसभा सदस्यलाई समावेश गरी मन्त्री परिषद हेरफेर गर्नुभएको छ। मुख्यमन्त्री पोखरेलले आफू विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएपछि मन्त्री परिषद हेरफेर गर्नुभएको हो। लुम्बिनी प्रदेश सरकारमा जनता समाजवादी पार्टी सहभागी भएपछिको पहिलो मन्त्री परिषद बैठकले विभिन्न निर्णय समेत गरेको छ। हाम्रा रूपन्देही संवाददाता केशव भण्डारीले आर्थिक मामिला तथा योजना मन्त्री एवं सरकारका प्रवक्ता बैजनाथ चौधरीसँग गरेको यो कुराकानी अबको प्रस्तुतिमा। वैशाख 6 गते मन्त्रीमण्डलको हेरफेर विस्तार भएको छ र त्यही दिन पहिलो दिन नै अब सबै मन्त्रीले आफ्नो आफ्नो कार्यालय बहाली पनि गर्नुभएको छ र त्यही दिन हामीले क्याबिनेट पनि बस्यौँ र क्याबिनेटमा खास गरेर चाहिँ एउटा संसदमा प्रस्तुत हुने विधेयक पनि हामीले अब त्यहाँ पास गरेका छौँ र त्यस्तै चाहिँ खास गरेर अब स्थानीय सरकारको लागि चाहिँ यो समानीकरण अनुदानको सिलिङ अनि सशर्तको सिलिङ र त्यस पछाडि यो विशेष अनुदानको सिलिङ पनि हामीले त्यो दिन पारित गरेर अहिले स्थानीय तहलाई जानकारी गराएका छौँ। यसरी चाहिँ अब 2-3 वटा एजेन्डामा हामीले मन्त्रीमण्डलको बैठक पनि बस्यौँ त्यही दिन र उहाँहरूले त्यही दिन अब सबैले भनौँ न हामी सबैले आफ्नो आफ्नो अब नयाँ मन्त्रालयको जिम्मेवारी पनि अब बहाल गर्ने अब त्यो दिन अब त्यो पनि काम गरेका छौँ र यसरी चाहिँ अहिले नयाँ व्यवस्थापनका साथ अथवा नयाँ मन्त्रीमण्डल को हेरफेर भइसके पछाडि नयाँ जिम्मेवारीका साथ अहिले उत्साहपूर्ण वातावरणमा हामी अगाडि अहिले बढ्दैछौँ र अब केही दिनमै अब केही अब माननीय सांसदज्यूहरूले प्रदेश प्रमुख कहाँ समावेदन पनि प्रस्तुत गर्नुभएको छ। अविश्वासको प्रस्ताव सदनमा दर्ता पनि गर्नुभएको छ। अब यसको लागि पनि हामीले कानुन अनुसार समावेदन दर्ता भइसके पछाडि स्वाभाविक रूपमा हामीले चाहिँ अब त्यही कामको लागि एउटा एजेन्डामा मात्रै हामीले सदन बोलाइदिनु पर्ने हुन्छ। त्यसको लागि हामी अब छलफल गर्दैछौँ। त्यसको अब समय सीमा जेठ 6 गतेभित्र बोलाउनै पर्छ। त अब कहिले बोलाउने भन्ने कुरा अब माननीय मुख्यमन्त्रीज्यूसँग छलफल गरेर अब उहाँको निर्देशन अनुसार अब हामीले अब त्यसको मिति तिथि पनि तय गर्छौँ र यो काम पहिला गरिसके पछाडि विश्वासको मत लिइसके पछाडि यद्यपि हामीले अहिले अब बजेटको तयारी त अहिले पनि गर्दैछौँ। आज पनि म अब बजेटकै तयारीको बैठक अब 1-2 वटा गरेँ तर हाम्रो पहिलो काम भनेको अहिले अविश्वासको प्रस्ताव जुन दर्ता भएको छ त्यसलाई हामी फेस गर्छौँ र सरकारलाई एउटा दायित्व दिएर अनि त्यस पछाडि हामी फुल फ्लेज रूपमा अब बजेटको तयारी गर्छौँ र बजेट प्रस्तुत गर्ने अब संविधानमै चाहिँ उल्लेख भएको हुनाले चाहिँ अब यसलाई हामीले असाढ 1 गते प्रस्तुत गर्नैपर्छ। त्योभन्दा अगाडि अब सदन बोलाइसक्नुपर्छ र त्यसमा अब नीति कार्यक्रम प्रस्तुत गर्नुपर्ने हुन्छ। बजेटको प्राथमिकता र सिद्धान्त प्रस्तुत गर्नुपर्ने हुन्छ र यी सबै बजेटसँगै जोडिएका कुराहरू पहिला गर्दै त्यसपछि असाढ 1 गते हामीले बजेट प्रस्तुत गर्छौँ र त्यो पारित गरिसके पछाडि अब पोरपरारको भन्दा अझ द्रुत गतिमा अब यो लुम्बिनी प्रदेशलाई अब कसरी पुँजीगत खर्च बेसी गराउने भन्ने सवालमा हामी अगाडि बढ्छौँ र अहिले पनि अरू प्रदेशको दाजुमा अब यही चैत मसान्तभित्रका कुरा गर्नुहोस् अथवा अहिले आजको डेटसम्मको कुरा गर्नुहुन्छ भने अन्य प्रदेशको दाजुमा हामीले पुँजीगत खर्च अथवा टोटल खर्च अब चालु पुँजीगत दुइटै मिलाएर कुरा गर्ने भने हामी 47% भन्दा बेसी खर्च लुम्बिनी प्रदेशले गरिसकेको छ। त्यसो भएको हुनाले अब 7वटै प्रदेशको दाजुमा चाहिँ लुम्बिनी प्रदेशले पुँजीगत खर्च एक त पहिल्यै सालदेखि नै सुरुको सालदेखि नै हामीले अग्रता हासिल गरेकै थियौँ र यसपालि हामीले अब लगभग 70% नै अब खर्च पुर्याउने 90 क्रस गराउने भन्ने हाम्रो टार्गेट रहेको छ र त्यही काममा अहिले हामी बेसी रूपमा लागिरहेको छौँ। लुम्बिनी प्रदेश सरकारले आगामी जेठ 6 र 7 गते लगानी सम्मेलन आयोजना गर्न लागेको छ। लुम्बिनी प्रदेशको विकास र समृद्धिमा थप टेवा पुर्याउन लगानी विस्तार गर्ने उद्देश्यले सम्मेलनको आयोजना गरिएको हो। सम्मेलनको तयारी तीव्रताका साथ अगाडि बढिरहेको छ। प्रदेशको समग्र आर्थिक विकास र समृद्धिका लागि आवश्यक स्रोतको पहिचान र परिचालनको वातावरण सृजना गरी समृद्ध प्रदेश खुसी जनताको लक्ष्य हासिल गर्ने उद्देश्यले आयोजना गर्न लागि लगानी सम्मेलनबाट निजी लगानी भित्रिने अपेक्षा लुम्बिनी प्रदेश सरकारको छ। लगानी सम्मेलनको तयारीबारे स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको समेत कार्यभार सम्हाल्नुभएका आन्तरिक मामिला तथा कानुन मन्त्री लीला गिरीसँग एनटिभी कोहलपुरले गरेको यो विशेष संवाद अबको प्रस्तुतिमा।
खास यो लगानी सम्मेलन आयोजना गर्नुको उद्देश्य के हो? वास्तवमा हामी यो मुलुकलाई समृद्ध बनाउनका लागि हाम्रो मुलुकमा निजी क्षेत्रबाट प्रचुर लगानी गर्न आवश्यक छ। त्यो पर्यटकीय क्षेत्रमा, त्यो औद्योगिक क्षेत्रमा, त्यो व्यावसायिक क्षेत्रमा लगानी गर्न आवश्यक छ। यो विषयलाई महसुस गरेर हामीले गत वर्ष नै लगानी सम्मेलन आयोजना गर्ने गरी हाम्रो नीति कार्यक्रममा थियो र बजेटमा पनि हामीले त्यो राखेका थियौँ। कोभिडकै कारणले गत वर्ष हामीले यसलाई सम्पन्न गर्न सकेनौँ र स्थगित गऱ्यौँ। अहिले यसलाई फेरि स्थगित गर्न हामीले चाहेनौँ र यसलाई यही जेठको पहिलो हप्तामा हामी यसलाई सम्पन्न गर्ने योजनाका साथ अगाडि बढेका थियौँ। यो कोभिडले फेरि चाहिँ असर पार्ने जस्तो देखिएको छ, तर पनि हामीले यसलाई स्थगित गर्दैनौँ। यसको स्वरूप परिवर्तन होला। जहाँसम्म यसको उद्देश्यको सन्दर्भमा यहाँले भन्नुभयो, हाम्रो मुलुकको अर्थतन्त्रको विकासका लागि, हाम्रो मुलुकको व्यापारिक घाटा न्यून गर्नका लागि, हाम्रो मुलुकमा रोजगारी सृजना गर्नका लागि, समग्र समृद्ध मुलुक, सुखी जनता र समृद्ध प्रदेश, खुसी जनता को अवस्था सिर्जना गर्नका लागि हामीले यो लगानी सम्मेलनको आयोजना गरेका हौँ। यो चाहिँ विशेष गरेर मुलुकभित्रकै लगानीलाई चाहिँ लिन खोजेको हो या स्वदेशभन्दा बाहिरको लगानी पनि आकर्षित गर्न खोजेको? दुईटै कुरा हो। हामी मुलुकभित्रकै निजी क्षेत्रसित सम्बन्धित रहेका व्यक्तिहरूलाई आह्वान गर्न चाहन्छौँ। हामीले आफ्ना आवश्यकता र सम्भावना भएका विषयवस्तुहरू अगाडि सार्छौँ। त्यसको सम्भावनालाई उहाँहरूसित छलफल गर्छौँ। उहाँहरूले लगानी गर्ने सन्दर्भमा हामी उहाँहरूको लगानीको ग्यारेन्टी गर्छौँ र यसित जोडेर हामी मुलुक बाहिरका लगानीकर्ताहरूलाई पनि आह्वान गर्छौँ, उहाँहरूलाई पनि जोड्न चाहन्छौँ। यो लगानीका सम्भावित क्षेत्रहरू पहिल्याउनु भएको छ? पहिलो कुरा त हामी कृषिमा आधारित रहेको प्रधान अर्थतन्त्रको मुलुक भएको हुनाले कृषिसित जोडिएका उद्योगहरूलाई हामीले प्राथमिकता दिन्छौँ। त्यसमा विभिन्न खालका खाद्यान्न उत्पादन गर्ने, दुध प्रशोधन गर्ने, मासुहरूको आधुनिक बधशाला निर्माण गर्ने, त्यसको विषयमा हामी र त्यस्तो जोडिएका तमाम विषयहरूमा हामी जोड्छौँ भने अन्य विषय भनेको हाम्रो वनसित जोडिएका कच्चा पदार्थमा आधारित रहेका उद्योगहरू, हामी फर्निचरसित जोडिएका, जडीबुटीसित जोडिएका, कागज कारखाना लगायतका चाहिँ उद्योगहरूलाई हामीले प्राथमिकता दिन्छौँ। त्यसपछि खानी र खानीसित जोडिएका उद्योगहरू, खानीसित जोडिएको कच्चा पदार्थ हामीसँग प्रचुर मात्रामा छ, त्यो विषयलाई हामी प्राथमिकता दिन्छौँ भने त्यसका साथै अरू अन्य आधुनिक उद्योगहरू, मोटरको एसेम्बलिङदेखि लिएर अरू कारखानाहरू, लत्ता कपडा लगायतका कारखानाहरूको हामी त्यो सम्भावना देखेका छौँ र प्रस्ताव गर्ने क्रममा छौँ। यसमा चाहिँ जस्तो लगानीकर्ताले त्यति बेला यो क्षेत्रमा लगानी गर्छु भनेर उसले प्रतिबद्धता जनाउने र त्यसका लागि प्रदेश सरकारले चाहिँ सहजीकरण गरिदिन्छौँ भन्ने हिसाबले अगाडि बढ्ने हो या कसरी अगाडि बढ्छ? वास्तवमा हामी त्यहाँ छलफल पनि गर्छौँ। हाम्रो सोच के छ भने हामीसँग प्रस्तावित औद्योगिक क्षेत्रहरू छन्, त्यो मार्फत हामी जग्गा उपलब्ध गराउने, त्यो औद्योगिक क्षेत्रमा पुग्ने पूर्वाधारहरू तयार गर्ने, सडक, बिजुली, खानेपानी, सञ्चारलाई हामी जोड दिने र त्यसपछि रहेको उहाँहरूले सञ्चालन गर्दाखेरि प्रदेशले कन्ट्रिब्युसन गर्न सकिने कतिपय क्षेत्रमा चाहिँ उहाँहरूलाई त्यो ठाउँ छ भने हामी प्रदान गर्न सोच बनाएका छौँ। यसको कुनै निश्चित लक्ष्य होला नि मन्त्रीज्यू, जस्तो यतिसम्म चाहिँ हामीले चाहिँ त्यति बेला प्रतिबद्धता, लगानीको प्रतिबद्धता पाउँछौँ भन्ने प्रदेश सरकारको त्यस्तो कुनै टार्गेट छ? अहिले हामीसँग ठ्याक्कै डाटा अहिले चाहिँ म भन्न सक्दिनँ। हामी अधिकतम लगानीका लागि आह्वान गरिरहेका छौँ। त्यो त्यसरी यसको कुरा गर्दाखेरि अर्बौं रुपियाँमा यसको टार्गेट हाम्रो छ। अहिलेसम्मको जुन जसरी लगानी सम्मेलनको बारेमा प्रचार प्रसारहरू भइरहेको छ, यो अहिलेसम्मको अवस्थालाई हेर्दाखेरि निजी क्षेत्रबाट आइरहेको प्रतिक्रियाले चाहिँ प्रदेश सरकारलाई कतिको उत्साहित बनाएको? अत्यन्त उत्साहित हुनुहुन्छ। कस्तो प्रतिक्रिया आएको छ? एकदम उत्साहित हुनुहुन्छ उहाँहरू। यो लगानी सम्मेलनको प्रतीक्षामा हुनुहुन्छ। हामी त्यहाँ छलफल गर्ने र तपाईँहरूसित यसको बारेमा एउटा निकास निकाल्ने
तयारीमा छौँ, मानसिक तयारीमा छौँ भनेर उहाँले भन्नुभएको छ। उहाँहरूले हामीसित सम्पर्क भएका व्यक्तिहरूले हामी आशावादी छौँ, हामी यसमा सफल हुन्छौँ। जस्तो लगानी सम्मेलन यस्तो बेलामा हुँदैछ कि जति बेला मुलुकको अर्थतन्त्र यो कोभिडको कारणले गर्दाखेरि त्यति चलायमान भन्न सकिरहेको अवस्था छैन, यो बेला पक्कै पनि कोभिडका इस्युजहरू पनि उठ्लान्। त्यो बेलामा चाहिँ यहाँहरूले सोचेको जस्तो लगानीकर्ताबाट त्यो लगानी आउला भन्ने विश्वास गर्न सकिन्छ? वास्तवमा यसो छ, यसमा के छ भने हामी कहाँ लगानी गर्ने र अर्थतन्त्रलाई विकासवान गतिमा अगाडि बढाउन पर्ने हाम्रो जिम्मेवारी हो। अहिले हामीले गर्न सकेनौँ भने केही समयपछि अर्को पुस्ताले गर्नुपर्छ। त्यो दायित्व अरूको काँधमा थोपिरहन हामी पन्छाइरहन सक्दैनौँ। जहाँसम्म कोभिडको कुरा गर्नुभयो, यसमा नियन्त्रण गर्नै पर्छ, हामी यसबाट मुक्त हुनै पर्छ, त्यसको विकल्प छैन। मैले कति प्रगति हुन्छ भन्ने सन्दर्भमा यहाँले राखेका जिज्ञासाको बारेमा के भन्न चाहन्छु भने संविधान बनिसकेपछि आजसम्म आइपुग्दा कोभिडको स्टेजभन्दा पहिलासम्म आइपुग्दा मुलुकले 4%बाट 7.5%सम्म प्रति व्यक्ति आएको प्रगति गरेको छ। गत साल कोभिडको कारणले हामीले त्यो टार्गेटलाई मिट गर्न सकेनौँ। मलाई लाग्छ कोभिडबाट हामी मुक्त हुने र यसमा नियन्त्रण गरिसकेपछि लगानी सम्मेलनको हाम्रो प्रस्ताव अत्यन्त सकारात्मक हिसाबले अगाडि बढ्छ। हामीले त्यस्तो सोचेका छौँ। अब अन्त्यमा जस्तो अब केही समयपछि यहाँहरूले सोचेको लगानी सम्मेलन आयोजना गर्दै हुनुहुन्छ, आम लगानीकर्तालाई एकपटक फेरि आह्वान गर्न चाहनुहुन्छ कि यो लगानी सम्मेलनमा सहभागी हुनको लागि? म सबैलाई आह्वान गर्न चाहन्छु, यो लगानी सम्मेलन प्रदेशलाई समृद्ध बनाउन, यो प्रदेशको आर्थिक अवस्थालाई माथि उठाउन र यो प्रदेशमा भएका आर्थिक गतिविधिले सिङ्गो मुलुकलाई काँध थाप्न, यसको व्यापारिक घाटा घटाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। विशेष गरेर केही वर्षपछि यो मुलुक कृषिबाट पर्यटनमा आधारित रहेको प्रधान अर्थतन्त्रको मुलुकको रूपमा परिणत हुनेछ। त्यसका प्रशस्त सम्भावनाहरू छन्। म निजी क्षेत्रलाई आह्वान गर्न चाहन्छु, तपाईहरुले दिल खोलेर लगानी गर्नुस्। प्रदेश सरकार तपाईहरुसित काँधमा काँध मिलाएर अगाडि बढ्न तयार छ। तपाईहरुका हरेक जोखिमलाई न्यूनीकरण गर्न र जोखिमबाट माथि उठाउन, तपाईहरुको लगानी सफल पार्न प्रदेश सरकारले परमकदूर प्रयास गर्छ। लुम्बिनी प्रदेशको समृद्धि र समग्र आर्थिक विकासको लागि प्रदेश सरकारले जेठ 6 र 7 गते लगानी सम्मेलन गर्न लागेको छ। यसबाट समृद्ध प्रदेश, खुसी जनताको लक्ष्य हासिल गर्न थप मद्दत पुग्ने विश्वास प्रदेश सरकारको छ। लगानी सम्मेलन 2078 सम्बन्धी सूचना। प्रदेश सरकार मन्त्री परिषदको 2077 माघ 29 गतेको निर्णय अनुसार लुम्बिनी प्रदेश सरकारले आगामी 2078 साल जेठ महिनाको 6 र 7 गते लगानी सम्मेलन आयोजना गर्न लागेको छ। उक्त सम्मेलनमा निजी क्षेत्रबाट लगानी योग्य आयोजना प्रस्तुत गर्ने कार्यक्रम रहेकाले सहभागी हुन इच्छुक महानुभावहरूलाई आर्थिक मामिला तथा योजना मन्त्रालय बुटोलमा रहेको सचिवालयमा सम्पर्क गर्न हुन अनुरोध गरिएको छ। प्रचार प्रसार समिति लगानी सम्मेलन 2078 लुम्बिनी प्रदेश। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को हप्ता नयाँ विषय प्रस्तुत सहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।